friends, this is me Agya Amatya, and today I bought a new video on my school's Parents Day event, and I have also participated in this event and hope you like my video.
सजाउँदै देउरालीले मिठो गीत गायो हिउँले सरी यो कलेजी तिमीले खायो मुखभरि चोलीमाथि छड्केलायो घरकी ए मखमली चोलीमाथि छड्केलायो घरकी रूप सुन्दर मेरी हजुर नपकै बलेकी मखमली चोलीमाथि छड्केलायो घरकी रूप सुन्दर मेरी हजुर नपकै बलेकी रूप सुन्दर मेरी हजुर नपकै मखमली चोलीमाथि छड्केलायो घरकी रूप सुन्दर मेरी हजुर नपकै रूप सुन्दर मेरी हजुर नपकै नजाराइको करौतीले भेट्यो मुटु रातकै अन्त नजर मरि जान्छन् पटकै नजाराइको करौतीले भेट्यो मुटु रातकै अन्त नजर मरि जान्छन् पटकै ए अन्त नजर मरि जान्छन् पटकै
पर्दैन, मैले नै थाउनु पर्ने हो। काजी साहब, अहिले हामीसँग पैसा छैन, भएपछि तिर्ने नै हो। मसँग कहिले नहुनु नदिनु। ए जा, यसको घरभित्र के छ उठा। मालिक, केही तामाका भाँडा रहेछन्, उठाऊ उठा उठा, बोकेर हिँड। काजी बा, दया गर्नुहोस्, यी भाडा मेरा बुबाका निशानी हुन्, बिन्ती छ बा, यी भाडा नलिनुहोस्। हिँड। आमा नरोस्, मुना तिमी पनि नरो, म साहुको ऋण अवश्य तिर्नेछु। हजुरको नाममा म पार्टी र धारा बनाउने छु अनि सुन्दर हातमा सुनको बाला पनि लगाइदिनेछु। छोरा, तिमीले यति धेरै काम कसरी कमाउँछ, कहाँबाट ल्याउँछ? म परदेश जान्छु अनि धेरै धन कमाउँछु। यो के भन्दै हुनुहुन्छ हजुर? हजुर बिना हामी कसरी बस्ने? चाहिँदैन मलाई सुनको बाला, तर परदेश जाने कुरा नगर्नुहोस्। बाबु मदन, म बिरामी भइरहन्छु, तिमीले पनि छोडेर गए यो मुनाको बिजोग हुन्छ, जाने कुरा नगर छोरा। मैले जाने विचार गरिसकेँ आमा, म अब रोकिन्न। नछाडी जानुहोस् हे मेरा प्राण, अकेली मलाई मनको मनमा ननिप्ने गरी बिरह जलाई, मनको मनमा ननिप्ने गरी बिरह जलाई। हे मेरी मुना, नभन त्यसो जुनमा फुलेकी। हे मेरी मुना, नभन त्यसो जुनमा फुलेकी। फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुलेकी। फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुलेकी। जाने नै भए नछाडी जानुस्, साथमा सुहाऊ हजुरको गाथा, हजुरको माथा प्रीतिले समाऊ। नभन त्यसो बुझन मुना, टुङ्गा चाहिँ त्यो पाऊ। नभन त्यसो बुझन मुना, टुङ्गा चाहिँ त्यो पाऊ। बनका काँडा उकाला ढाडा कसरी लैजाऊ। ती एउटी आमा लक्षिणकी बत्ती नछाड सुसार। तिमी सहियौ खाएकी आमा टुहुरी नपार। फुलेको केश गलेको जिउ आमाको मायाले बाँधेन हरे हजुरको पाउ मायाको छायाले। हजुर आमाको मायाले हातका मैला सुनका थैला के गर्नु धनले। सागर सिस्नो खाएको बेस आनन्दी मनाले, प्यारा अमिरी मनाले। मदन, के गर्दैछौ? सबैजना घरमै हुनुहुँदो रहेछ। म त परदेश लाग्ने विचार पो गर्दैछु। तिमी त विचार मात्रै गर्ने त हो नि। हेर मदन, तिम्रो घरको आर्थिक अवस्था मलाई राम्रै थाहा छ, त्यसैले तिमीलाई पनि परदेश हिँड भन्न पो आएको। जाने नै विचार गरेको हो भने हिँडिहाल हामीसँगै। अहिले नै त खै आफूसँग एक पैसा छैन। कति नै चाहिन्छ र? अहिलेको खर्च म दिउँला, पछि कमाएर तिर। आमा, म जान्छु है, म चाँडै फर्कन्छु। मुना, आमा र घरको राम्रो स्याहार गर है। त बुहारी, बिदाईको तयारी गर। अब मदनलाई रोक्नुहुन्न, राम्ररी बिदाई गर।
गएँ है त आमा खोल्नुहोस् न आमा मदन भनेर बोलाउनु न आमा आमा मदन दिदी आमाले हामीलाई छोडेर जानु हो आमा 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 Blackpink Kenya
सबै कुरा मैया भइदियो भाइको सामु सबै कुरा मैया भइदियो यो दिलमा तिम्रो माया भइदियो यो दिलमा तिम्रो माया भइदियो मैले खोजेको lived brave soldiers called the Musketeers. This is the story of a young boy with a big dream. Paris, the city of honor, courage, and the king's musketeer. My father said, follow your heart, but protect your honor. Today, I begin my journey to become a musketeer. Charge me again in low battery. One day, I will wear the and protect France. With hope in his heart and courage in his steps, dear Artignan begins his journey. Tonight is dinner. We kidnap the princess and demand gold. Yes, more and more gold. No one will stop us. Let's proceed to achieve our dreams. Kidnap the princess? That is a crime against the king. Brothers, he has already heard our plan. Let's give him a quick net so he won't spill the beans. Hey, who are you, boy? I may be young, but I will not allow your evil plans. Run home, little hero. I will warn the palace! Paris feels dangerous tonight. I feel someone is watching us. Hey, who goes there? Reveal yourself. I mean no harm. I am the Artignan. I wish to become a musketeer. Musketeer must be brave. Prove it. Stand your ground. I may be afraid, but I will not turn back. Well done, boy. Courage matters more than strength.
मेरो बाउ माछा मार्न गयो ढुङ्गामा सुकायो चिलले लग्यो बाबा मेरी छोरी खेलिराखी तपाईँ पनि मसँगै खेल्नु न मलाई खेल्नै आउँदैन म सिकाइहाल्छु नि